रचना सम्पूर्ण साथीभाइलाई सम्झाउँदै गजल गरी जान चाहन्छु र त्योभन्दा पहिला गजल लेखनका आत्मीय मित्र नवीन सिराग र सिंह उद्गार साहित्य समाजलाई पनि आज म यहाँबाट सम्झिन चाहन्छु। बिस्तारै मन चिया बगानबाट हरायो, बिस्तारै मन चिया बगानबाट हरायो, एक लाहुरे पर्यो धरानबाट हरायो। बिस्तारै मन चिया बगानबाट हरायो, एक लाहुरे बन्यो धरानबाट हरायो। मुगलान गए कि यहाँबाट हराएकाहरू, मुगलान गए कि यहाँबाट हराएकाहरू, उसलाई खोज्नु छ जो मुगलानबाट हरायो, उसलाई खोज्नु छ जो मुगलानबाट हरायो, एक लाहुरे बन्यो धरानबाट हरायो। छोरीको विदाई भएको छ आमाबाट, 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 लगाइराखेको गहना कानबाट हरायो, लगाइराखेको गहना कानबाट हरायो। बिस्तारै मन चिया बगानबाट हरायो, दिउँसो हात समातेर बजार घुमाइयो, दिउँसो हात समातेर बजार घुमाइयो, छोरो राति ओछ्यानबाट हरायो, छोरो राति ओछ्यानबाट हरायो, बिस्तारै मन चिया बगानबाट हरायो, भेटिएलान् बरु भूगोलमा हराएकाहरू, भेटिएलान् बरु भूगोलमा हराएकाहरू, ऊ त हरायो जो तिम्रो मुस्कानबाट हरायो, ऊ त हरायो जो तिम्रो मुस्कानबाट हरायो, बिस्तारै मन चिया बगानबाट हरायो, एक लाउरे बन्यो धरानबाट हरायो। धन्यवाद। जस हुँदो हो अपजस हुँदो हो, जस हुँदो हो अपजस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो, जस हुँदो हो अपजस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो, हर विधामा बच्चाले यस्तो ठान्छ, हर विधामा बच्चाले यस्तो ठान्छ, आज पनि कुनै दिवस हुँदो हो, भट्टीमा पर्यो रको बोतल भयो, भट्टीमा पर्यो रको बोतल भयो, पूजा कोठामा परे कलश हुँदो हो, कलश हुँदो हो जस हुँदो हो अपजस हुँदो हो। गजलको अन्तिम शेरमा छु, छोटो समय नै तिमी मेरी भयो, छोटो समय नै तिमी मेरी भयो, छोटो समय नै तिमी मेरी भयो, जादै छोटो छोटो समय नै तिमी मेरी भयो, अरू पनि यस्तै उठबस हुँदो हो, अरू पनि यस्तै उठबस हुँदो हो, जस हुँदो हो अबजस हुँदो हो, त्यसैले यति धेरै बहस हुँदो हो। धन्यवाद। त्यसो गजल, यस्तो लाग्छ नबोलेरै ज्यान जान्छ, यस्तो लाग्छ नबोलेरै ज्यान जान्छ, बोलाउँ आफ्नो आत्मसम्मान जान्छ, यस्तो लाग्छ नबोलेरै ज्यान जान्छ, बोलाउँ आफ्नो आत्मसम्मान जान्छ, दिनभर पनि टिकाउन सक्दैन के गर्नु, दिनभर पनि टिकाउन सक्दैन के गर्नु, छायालाई लम्बाइ दिएर बिहान जान्छ, छायालाई लम्बाइ दिएर बिहान जान्छ, यस्तो लाग्छ नबोलेरै जान जान्छ, रुपियाँको खाँचो यतिसम्म बढेको छ, रुपियाँको खाँचो यतिसम्म बढेको छ, दुध बेच्नका लागि गाई दोकान जान्छ, दुध बेच्नका लागि गाई दोकान जान्छ, यस्तो लाग्छ नबोलेरै जान जान्छ, मान्छेको भुल्ने आदत देख्दा यस्तो लाग्छ, मान्छेहरूको भुल्ने आदत देख्दा यस्तो लाग्छ, मलामी नलिएरै लास चिहान जान्छ, मलामी नलिएरै लास चिहान जान्छ, यस्तो लाग्छ नबोलेरै जान जान्छ। गजलको अन्तिम शेरमा छु, त्यता देखे नि नदेखे जै छ दिल माया, त्यता देखे नि नदेखे जै छ दिल माया, यता तिमी भनेपछि परान जान्छ,
यसको लाग्छ नबोलेरै जान जान्छ बोलाउ आफ्नो आत्मसम्मान जान्छ धन्यवाद चौथो गजल मैले केही गजलहरू पनि दुईबाट बात गरिरहेको छु यो पनि टाइममा छ सर ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ यता मेरो भने पुरै बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ यता मेरो भने पुरै दिन बिग्रिन्छ बल्ल तल्ल तेलकिन्ने पैसा जुटाइयो बल्ल तल्ल तेलकिन्ने पैसा जुटाइयो मलाई थाहा छ अब लालटिन बिग्रिन्छ मलाई थाहा छ अब लालटिन बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ उम्रन पनि ठ्याक्कै साँधमा उम्रिएछ उम्रन पनि ठ्याक्कै साँधमा उम्रिएछ झगडिया जस्तै गरी जमिन बिग्रिन्छ झगडिया जस्तै गरी जमिन बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ काममा नजानुको जवाब यस्तो लेख्नु छ काममा नजानुको जवाब यस्तो लेख्नु छ जिन्दगी मेसिन नहो मेसिन बिग्रिन्छ जिन्दगी मेसिन नहो मेसिन बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ यी अग्ला भए पनि बलिया छन् बाबु यी अग्ला भए पनि बलिया छन् बाबु भूकम्पले हाम्रै घरको दलिल बिग्रिन्छ ऊ रिसाउँछे उसको एकछिन बिग्रिन्छ यता मेरो भने पुरै दिन बिग्रिन्छ धन्यवाद किन किन सडकतिर तिम्रा विचार लाग्छन् किन सडकतिर तिम्रा विचार लाग्छन् दिल भुतल्नेहरू मलाई बेकार लाग्छन् किन सडकतिर तिम्रा विचार लाग्छन् दिल भुतल्नेहरू मलाई बेकार लाग्छन् सास नै चाहिन्छ गहिराई बुझ्न त सास नै चाहिन्छ गहिराई बुझ्न त मुर्दाहरू त आफै किनार लाग्छन् सास नै चाहिन्छ गहिराई बुझ्न त किन तिम्रा किन सडकतिर तिम्रा विचार लाग्छन् मलाई दिल खोतल्नेहरू बेकार लाग्छन् सास नै चाहिन्छ गहिराई बुझ्न त मुर्दाहरू त आफै किनार लाग्छन् पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका पीर मर्काले ठाउँ ठाउँमा खुम्चिएका देशका नक्सा जस्तै अनुहार लाग्छन् देशका नक्सा जस्तै अनुहार लाग्छन् दिल खोतल्नेहरू मलाई बेकार लाग्छन् आखिर पहाडमा रहन नै को चाहन्छ आखिर पहाडमा रहन नै को चाहन्छ यहाँका नदीहरू पनि बिहार लाग्छ दिल खोतल्नेहरू मलाई बेकार लाग्छन् आखिर पहाडमा रहन नै को चाहन्छ आखिर पहाडमा रहन नै को चाहन्छ यहाँका नदीहरू पनि बिहार लाग्छन् मलाई दिल खोतल्नेहरू बेकार लाग्छन् गजलको अन्तिम सेट चोकमा आएछन् परिवर्तन चाहनेहरू चोकमा आएछन् परिवर्तन चाहनेहरू जसरी हेर्दा पनि बेरोजगार लाग्छन् जसरी हेर्दा पनि बेरोजगार लाग्छन् किन सडकतिर तिम्रा विचार लाग्छन् दिल खोतल्नेहरू मलाई बेकार लाग्छन् धन्यवाद यो धरतीको भेद मान्नै पर्छ यार यो धरतीको भेद मान्नै पर्छ यार न टुप्पो न भेद मान्नै पर्छ यार यो धरतीको भेद मान्नै पर्छ यार न टुप्पो न भेद मान्नै पर्छ यार कानुनमा छ सम्बन्ध र हुन्छ कानुनमा छ सम्बन्ध र हुन्छ सम्बन्ध विच्छेद मान्नै पर्छ यार त्यो भट्टीको भेद मान्नै पर्छ यार उधारो हो भने भट्टी नै पनि त उधारो हो भने भट्टी नै पनि त प्रवेश निषेध मान्नै पर्छ यार त्यो भट्टीको भेद मान्नै पर्छ यार एउटा गजल लेख्न त यति गाह्रो छ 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 कसले लेख्यो वेद मान्नै पर्छ त्यो धरतीको भेद मान्नै पर्छ यार न चुप्पो न भेद मान्नै पर्छ यार सिङ्गारी गजलतिर जान चाहन्छु तिम्रो बिहेको बखत के माग्छौ मसँग तिम्रो बिहेको बखत
के माग्छौ मसँग मेरो हैन जगत के माग्छौ मसँग तिम्रो बिहेको बखत के माग्छौ मसँग मेरो हैन जगत के माग्छौ मसँग तिमीलाई त रातो असाध्यै मन पर्छ तिमीलाई त रातो असाध्यै मन पर्छ तिमीलाई त तिम्रो बिहेको बखत के माग्छौ मसँग मेरो हैन जगत के माग्छौ मसँग तिमीलाई त रातो असाध्यै मन पर्छ तिम्रो बिहेको बखत गुलाफ दिऊ या रगत के माग्छौ तिम्रो बिहेको बखत के माग्छौ मसँग तिमीलाई त रातो असाध्यै मन पर्छ तिमीलाई त रातो असाध्यै मन पर्छ गुलाफ दिऊ या रगत के माग्छौ मसँग एउटा आँखा हराए अर्कोले खोज्नेछन् एउटा आँखा हराए अर्कोले खोज्नेछन् माग्नै परे मद्दत के माग्छौ मसँग मेरो हैन जगत के माग्छौ मसँग बेलुकी बलेको भेटे सोलार कोठामा बेलुकी बलेको भेटे सोलार कोठामा फर्केर आयो घामको अनुहार कोठामा बेलुकी बलेको भेटे सोलार कोठामा फर्केर आयो घामको अनुहार कोठामा तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ तिम्रो घर पनि त्यस्तै मिलेको रहेछ जस्तो बाँडिएको हुन्छ मुटु चार कोठामा जस्तो बाँडिएको हुन्छ मुटु चार कोठामा फर्केर आयो घामको अनुहार कोठामा शराबको बोतल झै उभिन पनि सक्दैन बियरको बोतल शराबको बोतल झै उभिन पनि सक्दैन शराबको बोतल झै उभिन पनि सक्दैन मिलाइराख्छु किताबको हार कोठामा मिलाइराख्छु किताबको हार कोठामा फर्केर आयो घामको अनुहार कोठामा बिहान त सजिलै देख्छ आमा छोरीको बिहान त सजिलै देख्छ आमा छोरीको बिहान त सजिलै देख्छ आमा छोरीको एक पूजा कोठामा एक श्रृङ्गार कोठामा एक पूजा कोठामा एक श्रृङ्गार कोठामा बिहान त सजिलै बित्छ आमा छोरीको बिहान त सजिलै बित्छ आमा छोरीको एक पूजा कोठामा एक श्रृङ्गार कोठामा फर्केर आयो घामको अनुहार कोठामा एक दिन डेरा सरे झैँ सर्ने छ यो देश एक दिन डेरा सरे झैँ सर्ने छ यो देश एक दिन डेरा सरे झैँ सर्ने छ यो देश चलाइरहेछन् सिंह दरबार कोठामा चलाइरहेछन् सिंह दरबार कोठामा बेलुकी फर्केर आयो सोलार कोठामा बेलुकी बलेको भेटे सोलार कोठामा फर्केर आयो घामको अनुहार कोठामा धन्यवाद खै हराएकाहरू कुन टोलभित्र हुन्छन् खै हराएकाहरू कुन टोलभित्र हुन्छन् अनेकौँ नक्साहरू यो भूगोलभित्र हुन्छन् खै हराएकाहरू कुन टोलभित्र हुन्छन् अनेकौँ नक्साहरू त्यो भूगोलभित्र हुन्छन् तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन प्राय नक्कली सामानहरू फुलभित्र हुन्छन् खै हराएकाहरू कुन टोलभित्र हुन्छन् अनेकौँ नक्साहरू यो भूगोलभित्र हुन्छन् तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन तिम्रो घुम्टोको पनि प्रशंसा गर्न सकिँदैन प्राय नक्कली सामानहरू खोलभित्र हुन्छन् घरि यतातिर घरि उतातिर उडेको देख्छु घरि यतातिर घरि उतातिर उडेको देख्छु चराहरू पनि हामी जस्तै अन्यलभित्र हुन्छन् चराहरू पनि हामी जस्तै अन्यलभित्र हुन्छन् खै हराएकाहरू कुन टोलभित्र हुन्छन् बाहिरैबाट ताली सुन्नेले पागल सम्झेला बाहिरैबाट ताली सुन्नेले पागल सम्झेला यहाँ मान्छेहरू गजलको माहौलभित्र हुन्छन् यहाँ मान्छेहरू गजलको माहौलभित्र हुन्छन् खै हराएकाहरू कुन टोलभित्र हुन्छन् अनेकौँ नक्साहरू त्यो भूगोलभित्र हुन्छन् धन्यवाद अर्को गजल शब्दमै भए पनि
प्यार असीम दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो जुन चिठी जात्यो त्यही अन्तिम दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो जुन चिठी जात्यो त्यही अन्तिम दिएको थियो आज बहादुर सिपाही भनेको सुनिदै छ आज बहादुर सिपाही भनेको सुनिदै छ आज बहादुर सिपाही भनेको सुनिदै छ हिजो कादरहरूलाई तालिम दिएको थियो हिजो कादरहरूलाई तालिम दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो एउटाले घरमा अर्कोले सडकमा बालेछ एउटाले घरमा अर्कोले सडकमा बालेछ ती दुवैलाई सित्तैमा चिन दिएको थियो ती दुवैलाई सित्तैमा चिन दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो ऊ आफ्नै क्षमताले कामदार सहजै ऊ आफ्नै क्षमताले कामदार सहजै तिमीलाई त नाताले हाकिम दिएको थियो तिमीलाई त नाताले हाकिम दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो अन्तिम से तिम्रा कुनै चुनौतीसँग डर लाग्दैन अचेल तिम्रा कुनै चुनौतीसँग डर लाग्दैन अचेल तिम्रा कुनै चुनौतीसँग डर लाग्दैन अचेल पहिले अडु अडुमा जोखिम दिएको थियो पहिले अडु अडुमा जोखिम दिएको थियो शब्दमै भए पनि प्यार असीम दिएको थियो जुन चिठी साथ्यो त्यही अन्तिम दिएको थियो धन्यवाद हत्कडी लगाउँछन् या पाला लगाउँछन् हत्कडी लगाउँछन् या पाला लगाउँछन् नजर मात्र सरकारवाला लगाउँछन् हत्कडी लगाउँछन् या बाला लगाउँछन् नजर मात्र सरकारवाला लगाउँछन् बन्द अस्पताल जस्तै छ यो मुलुक बन्द अस्पताल जस्तै छ यो मुलुक बन्द अस्पताल जस्तै छ यो मुलुक बिरामीहरू स्वयंले ताला लगाउँछन् बिरामीहरू स्वयंले ताला लगाउँछन् खुब दुःखले फुल फुलाउँछु आँगनमा खुब दुःखले फुल फुलाउँछु आँगनमा दुश्मनहरू उनेर माला लगाउँछन् दुश्मनहरू उनेर माला लगाउँछन् हत्कडी लगाउँछन् या पाला लगाउँछन् घर के हो बुझ्नै पाउँदैनन् केटाकेटी घर के हो बुझ्नै पाउँदैनन् केटाकेटी उभिन थालेपछि पाठशाला लगाउँछन् उभिन थालेपछि पाठशाला लगाउँछन् अरूको अन्तिम चाहिँ जीवनमा प्रेम गर्ने अवसर नै आएन कि जीवनमा प्रेम गर्ने अवसर नै आएन कि जीवनमा जीवनमा प्रेम गर्ने अवसर नै आएन कि उनी हरेक काममा ज्याला लगाउँछन् उनी हरेक काममा ज्याला लगाउँछन् हत्कडी लगाउँछन् या पाला लगाउँछन् नजर मात्र सरकारवाला लगाउँछन् धन्यवाद मथुरावाला जाओस् न गजल अन्तिम गजलको रूपमा त्यही गजल सुनाउँछु अन्तिम गजल श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन जसरी टाकुरा चन्न टाकुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्न मथुरामा जन्मिनु पर्दैन जसरी टाकुरा चन्न टाकुरामा जन्मिनु पर्दैन आउनुहोस् पहिले हर ठाउँलाई राजधानी बनाऊ आउनुहोस् पहिले हर ठाउँलाई राजधानी बनाऊ आउनुहोस् पहिले हर ठाउँलाई राजधानी बनाऊ त्यसपछि कोही विकट बाजुरामा जन्मिनु पर्दैन त्यसपछि कोही विकट बाजुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन दरबारको भित्तामा लेखेर आएको छु मैले सिंहदरबार दरबारको भित्तामा लेखेर आएको छु मैले युग बदल्ने तागत पाखुरामा जन्मिनु पर्दैन युग बदल्ने तागत पाखुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन गजलको अन्तिम चाहिँ बस आजको रातभर तिम्रो चेहरा हेर्नु छ बस आजको रातभर तिम्रो चेहरा हेर्नु छ बस आजको रातभर तिम्रो चेहरा हेर्नु छ कुनै पनि सङ्गीत तिम्रो चुरामा जन्मिनु पर्दैन कुनै पनि सङ्गीत तिम्रो चुरामा जन्मिनु पर्दैन श्रीकृष्ण बन्नलाई मथुरामा जन्मिनु पर्दैन जसरी टाकुरा चन्न टाकुरामा जन्मिनु पर्दैन हस् धन्यवाद
हामी निरन्तर दुई जातिका छौं सातौं श्रृङ्खलासम्म पुगेका छौं हामीलाई सातौं श्रृङ्खलासम्म पुग्नमा सबैले आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ अगर साहित्य समाज जो गणेशबाट अडु र नवीन जयाको हुन्छ उहाँले नि सञ्चालन गर्नुभएको थियो अहिले हेमन्त शिष्य लगाएको टिमले पनि हामीलाई निरन्तर सहयोग गरिराखेको छ त्यसै गरी आभा फर क्रिएटिभिटी छ जो हामीलाई निरन्तर सहयोगमा गरिरहेको छ सहयोग गरिरहेको छ उहाँहरूप्रति हामी आभारी छौँ धन्यवाद दिन चाहन्छौँ काव्य मुखारालाई युट्युब च्यानल रचना वाचनले सहकारी गरेको छ अनलाइन बिजनेस ग्रुप इन्द्र डटकमले प्रायोजन गरेको छ जहाँ तपाईँ आफूलाई आवश्यक पर्ने दैनिक उपभोगका हरेक सामग्रीहरू किन्न सक्नुहुन्छ खरिद गर्न सक्नुहुन्छ त्यस्तै सदस्य प्रतिष्ठा नेपालले हरेक महिनाको तेस्रो शनिबार नियमित रचना वाचन श्रृङ्खला पनि गर्ने गरेको छ जानकारी गराएँ म एउटा जानकारी पनि गराउन चाहन्छु रचना वाचन युट्युब च्यानल हो यसले साहित्यको विकासका लागि र संस्थाको पहिचानका लागि निकै राम्रा काम गर्दै आएको छ 2016 मात्रै एउटा गजल सङ्ग्रह प्रकाशित गरेको थियो भने 2017 लागि एउटा कविता प्रकाशन गर्नेछ रचना वाचनबाट प्रकाशित हुनेछ उक्त कविता आजका कवि मनोज भण्डारीको रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु रचना वाचनको पुस्तक प्रकाशनका लागि 2017 लागि कवि मनोज भण्डारीको कविता सङ्ग्रह फरकमा परेको छ नामाकरण हुन बाँकी थियो जानकारी तपाईँले गराएँ मैले व्यवहारमा रहेर निरन्तर गजलका कविता साधनमा हुनुहुन्छ मनोज भण्डारी आज मनोज भण्डारी सुन्छौँ मनोज भण्डारीका कविता सुन्छ त्यसै गरी गजलकार गणेश भट्ट अरूलाई म अगाडि बढाउन चाहन्छु साथै माला र खादाले सहयोग गरिरहन यात्री प्रकाश पाण्डेलाई अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनका लागि सुनिता कापुका अनुरोध गर्न चाहन्छु धन्यवाद हामी सम्झिराखेका छौँ रचना वाचनका जय गौरेल ज्ञान विद्रोही हुनुहुन्छ आदरणीय दाजु साथै रचना वाचन अस्ट्रेलिया परिवारलाई पनि हामी सम्झिराखेका छौँ त्यसै गरी इन्डो डटकमका बरुण रिजाल हुनुहुन्छ बरुण रिजाल हामीसँग हुनुहुन्छ उहाँलाई पनि सम्झिराखेका छौँ कता हुनुहुन्छ कृपया उठ्नुहोला बरुण रिजाल त्यसै गरी मण्डला थिएटर परिवारलाई सम्झिराखेका छौँ कुन्ता दण्ड प्रतिष्ठानका निर्मला खड्कालाई पनि सम्झिराखेका छौँ इजरायलमा हुनुहुन्छ उहाँ हाम्रो हामीसँग सहकारी गरिराख्नु भएको छ हाम्रो कार्यक्रमलाई सहकारी गर्नुभएको छ त्यसै गरी हामीलाई सहकारी गरिराख्ने स्वास्थ्य प्रतिष्ठान नेपालका अध्यक्ष अमृता स्मृति हुनुहुन्छ कृपया उहाँलाई पनि हामीले सम्झिराखेका छौँ कता हुनुहुन्छ त्यसै गरी आजको श्रृङ्खलामा काव्य मुखियाका सल्लाहकार संयोजक जीवन पानी दाई हुनुहुन्छ कता हुनुहुन्छ दाई उहाँलाई पनि हामी सम्झिराखेका छौँ त्यसै गरी आज गजलका निरज भट्टराई दाजु अगाडि दाजु निरज भट्टराई ढाकाबाट हिजो मात्रै ढुङ्गु भएको थियो हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ दाजुलाई हार्दिक स्वागत छ गाडीकोमा धन्यवाद उपस्थित सम्पूर्ण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ यो आत्मीयताका लागि स्वागत मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु यात्री प्रकाश पाण्डे काव्य मुसायराको निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका यहाँहरू समग्रप्रति सर्वप्रथम म काव्य मुसायरा कार्यक्रम संयोजक र समग्र काव्य मुसायरा परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु यस काव्य मुसायरा कार्यक्रममा आज धेरै व्यक्तित्वहरू आउनुभएको छ हामी धेरै आभारी छौँ गजलकार जीवन पानी यहीँ हुनुहुन्छ डाक्टर निरज भट्टराई कवि तथा गजलकार डाक्टर निरज भट्टराईदेखि लिएर मैले सम्झाउनु पर्ने नामहरू मैले यहाँ धेरै देखिरहेको छु सबैप्रति हामी एकदम आभारी छौँ खुसी छौँ हिजो आज नेपाली साहित्यमा साहित्यले निकै एक किसिमको एउटा फर्दो मारिरहेको हामीले अनुभव गरिरहेका छौँ यो कार्यक्रम काव्य मुसायरा साहित्यिक उत्थान र विकासदेखि लिएर सामाजिक रूपान्तरण र युगचेतको लागि गरिएको सङ्घर्ष हो इन्कलाब हो यति भन्दै म अब हाम्रा आजका सर्जकहरू दुईजना हुनुहुन्छ आजको हाम्रो यस कार्यक्रममा कवि मनोज भण्डारी हुनुहुन्छ त्यसै गरी गजलकार कवि मनोज भण्डारी र गजलकार गणेश भट्टराईलाई आज हामीले यहाँ श्रवण गर्दैछौँ यति भन्दै म माइक्रोफोन यो माइक गजलकार कमल सङ्घर्ष आजका कार्यक्रमको उद्घोषकलाई हस्तान्तरण गर्न चाहन्छु धन्यवाद धन्यवाद यात्री प्रकाश पाण्डेले